प्राकृतिक विपत्ति का बेला कसको नै के लाग्छ र त्यसै माथिको जंगलबाट पहिरो खसेपछि यति धेरै जनाले ज्यान गुमाउँछन् भन्ने कल्पना कहिले गरेका थिए होला र सिन्धुपाल्चोकको बाह्र विषय नगरपालिका सातको तीन स्थानमा पहिरो जाँदा 31 जनाले ज्यान गुमाए 31 जनाको एउटै चिहान बन्यो बाह्र विषय नगरपालिका सातको बैरखर्क अनि नागुजे त्यस्तै गरी घुमथाङ र निवाटोल तीन स्थानमा पहिरो जाँदा 31 जनाले ज्यान गुमाएका छन् दर्शकबिन सिन्धुपाल्चोकमै यति धेरै वज्रपातहरू आइलागेका छन् केही दिन अघि बाह्र विषय नगरपालिकाकै केही अन्य ठाउँमा पहिरो गएर धेरैजनाले ज्यान गुमाएका थिए भने जुगल गाउँपालिकाको लिदीमा पनि धेरैले ज्यान गुमाएका थिए र यसपटक भने त्यो माथि जुन दृश्य देख्नु भएको छ त्यो जङ्गलबाट पहिरो खसेपछि ज्यान गुमाउँछन् भन्ने कुरा कसैले नै कल्पना गरेको थियो यसै बिचमा हामी पुगेर यहाँका वास्तविक दृश्य तपाईँलाई देखाउने जमर्को गरेका छौँ र यी माथिबाट आएको पहिरोमा परेर धेरैजना घाइते पनि भए जसरी भदौ 27 गते राति 2 बजे चट्याङ पर्यो र चट्याङ परेको केही समयमा नै पहिरो आएर धेरैजनाले ज्यान गुमाए त्यसै बखत बचेकी एकजना आमासँग पनि हामीले कुराकानी गरेका छौँ र यहाँको वास्तविक दृश्य पनि तपाईँले देखाउने जमर्को गरेका छौँ प्रस्तुत छ यो दृश्य गाउँ घुम्यो बस्ती घुम्यो मान्छे घुमेँ पशु चौपाए समेत घुमेँ दर्शक महानुभावहरू नमस्कार जनालाई टेलिभिजनमा यहाँलाई स्वागत गर्न चाहन्छु म उपस्थित भएको छु लक्ष्मण र यति बेला हामी बाह्र विषय नगरपालिका वडा नम्बर 6 भिरखर्क भन्ने ठाउँमा आइपुगेका छौँ दर्शक महानुभावहरू मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यहाँको यो दृश्य भदौ 27 गते गएको पहिरोले यहाँको महाविपत्ति निम्त्याएको छ र 31 जनाले ज्यान गुमाएका छन् केही व्यक्तिको शव फेला परेको छ केही व्यक्ति भेटिएका छन् भने धेरै व्यक्तिहरू अझैसम्म पनि बेपत्ता छन् दर्शक महानुभावहरू मेरो यो पृष्ठभूमिमा जुन दृश्य देखिरहनु भएको छ यो फाँटभन्दा तल्लो छेउमा रहेको त्यो बस्ती पूर्ण रूपमा सखाप बनायो धेरैको सपना तोड्यो र धेरै परिवारको एउटै चिहान बनायो दर्शकबिन यही ठाउँमा म उभिएको छु जुन यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ यो तलको दृश्य यो फाँट सबै खेतीयोग्य जमिन हो यो खेतीयोग्य जमिन त नाश गऱ्यो त्योभन्दा तलको बस्ती समेत नाश गऱ्यो र अहिले सबैलाई स्थानान्तरण र सेपका लागि पारि जुन दृश्य देखिनु भएको छ गाउँ छेउको ठाउँमा राखिएको छ दर्शकबिन्द अहिले र म तपाईँलाई अब अलिकति देखाउन चाहन्छु त्यो तलको ठाउँमा मात्रै क्षति गरेन त्यो तलको छेउलाई मात्रै क्षति गरेन क्षति त यो ठाउँमा जहाँ म उभिएको छु यो ठाउँमा पनि गऱ्यो जहाँ म उभिएको छु यो ठाउँमा पनि क्षति गऱ्यो दर्शकहरू जुन यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ यहाँ पनि केही व्यक्तिहरू बस्थे केही स्थानीयहरूले बस्ने स्थल थियो यो जुन यो बास बस्ने स्थल अहिले पूर्ण रूपमा सखा बनेको छ यो जुन माथि देखेको दृश्य छ मान्छे जङ्गल भयो भने पहिरो कहिले पनि आउँदैन भने हामी विश्वास गर्छौँ तर त्यो विश्वासमा मात्रै सीमित रहेन यो पहिरो जुन माथिको देखिएको पहिरो यत्तिकै आएको होइन त्यस दिन के भएको थियो त्यस दिन जसरी मध्यरातको 2 बजे जसरी चट्याङ पर्यो र चट्याङ परे पश्चात यो पहिरो आएको थियो र योभन्दा अलिकति पर पनि उत्तापट्टिको छेउमा गयो जहाँ 9 जनाले ज्यान गुमाएका छन् उत्तापट्टिको पहिरोमा जहाँ जङ्गलकै छेउबाट बगेको छ त्यो माथिको भेगमा देख्नु छ त्यो बाटो आएको जुन पहिरो छ त्यो पहिरोबाट 100 वर्षीय वृद्ध आमाले ज्यान गुमाउनु भयो यो माथिबाट झरेको पहिरो छ यो पहिरोको अलिक माथिसम्म पुगेका छौँ हामीलाई तल पुगिसकेपछि फर्किन त हामीलाई मनै गरेन किनभने यो क्षति यति धेरै क्षति भएको छ आखिर माथिसम्मको अवस्था के रहेछ भनेर हामी जति सक्यो माथि चढ्दै आयौँ हामी सायदै लाग्छ त्यो माथिको ठाउँभन्दा अलिक तल पुगेका छौँ एकजना आमा हुनुहुन्छ जसको श्रीमान घाइते हुनुभएको छ आमा अहिले यो आफैको आफ्नै भत्किएको घर र
छेउमा एउटा घर पनि गएछ, यहाँ नजिकको अवस्था के थियो अथवा यहाँ थुप्रै घरहरू अहिले सब खाली गरेर मान्छेहरू केही वस्तु भावहरू चाहिँ छन्, अरू केही पनि छैन? आमा नमस्ते। मेरो वस्तु भाव पनि छैन। नाम चाहिँ हजुरको? नाम मेरो खड्का कुमारी। खड्का कुमारी? खड्का कुमारी, खड्का नै उनलाई पुगेको हो म। खड्का नै खड्का छेत्री। तपाईँ घर चाहिँ? मेरो घर यो हो, अनि म ढोका उगार्छु तपाईँहरूलाई। ठिक छ, म तपाईँसँग कुरा गर्छु, म हेरौँला भित्र। अलिकति उता पनि भत्किया रहेछ। त्यो दिनको कुरा भनिदिनुहोस् आमा, हामी सबैसँग कुराकानी बुझ्दै आयौँ। राति पानी धेरै परेको थियो, चट्याङ पऱ्यो, पहिलेको पटक चट्याङ गर्ने बेलामा माथिबाट आउँदै रहेछ है, अनि त्यहाँबाट मेरो आमालाई यहाँ बार बारेको थियो। हामी यहाँ बार यसो गरेर हामी यहाँ दलानमै सुत्थ्यौँ। त्यहाँबाट आमा निर्दो भयो साउनको 11 गते। आमा भन्दा तपाईँ सासू? मेरो सासू आमा। त्यहाँबाट बुढाबुढी अब यहीँ नै सुत्थ्यौँ। जारक जुरुक उठेर भागौँ भन्दाखेरि यो यहाँ मेरो बुढाको खुट्टा जखम भएको। ए, भन्नाले यता यता भाग्दै भाग्दै चप्पा पछाडिबाट भाग्दा भाग्दै पछाडिबाट आएको, यताबाट गएको हामी। बुढालाई मैले घिच्याएर लगेको। यहाँ त फेरि सबभन्दा चाँडो आयो होला, तलको मान्छे त गाडाङ गुडुङ गरे पनि। हेर्नु न बाबु, मेरो खुट्टा झन् यस्तो भएको छ, यो पनि टेक्नु नहुने, यो पनि यस्तो छ। तपाईँलाई पनि भेटाएछ है? कस्तो यहाँबाट घुमा थिएछ, बल्ल बल्ल गाएन राति। आमाको घरमा को को हुनुहुन्छ? मेरो घरमा अहिले अहिले छोराको 5 जना, 3 नाति, 2 छोराबुहारी। कोही हुनुहुन्न? त्यो बेलामा यो घरभित्र मेरो छोराबुहारी भइदिए भए त खत्तम भइहाल्थ्यो नि। त्यो तपाईँको घरको छेउमा अलिक भत्किया रहेछ नि, त्यो उता चाहिँ अर्को घर थियो? थियो, 4 कोठा घर थियो। कोही पनि मान्छे उता छैन घर, हाम्रो यति हो, हाम्रो कमै थियो, खेती थियो, चाहिँ त खेती थियो हाम्रो यहाँ। अनि यहाँ मेरो गाई गोठ थियो, गाई गाई भएर पनि गाई पनि सित्यो, लैनु गाई थियो मेरो। के के गुमाउनु भयो तपाईँले? घर त आधा क्षति भयो, भित्र पनि क्षति भएकै होला। यहाँ चाहिँ अरू के गुमाउनु भयो? चल्ला, कुखुराहरू? मेरो गाई डुब्यो। त्यो तल एउटा घाइते गाई रहेछ नि, एउटा कस्तो रहेछ? खोइ कालो छ, एउटा सिङ्गोको रहेछ। तल एउटा गाई भेटाएको थियौँ हामी, जिउँदै रहेछ, जिउँदै को नि? त्यो गाई मेरो होइन। ए, भन्नाले तपाईँ गाई सबै तोपियो? मेरो गाई त मेरो त गोठ यहीँ नै हो, मेरो झापसिमान। के गाई दिनु भएको छ? खुट्टा पुरै थाहा छ मेरो बुढाको, यो उँधोको उँधै, उम्फोको उम्फै छुट्या छ। त्यति बेला त्यस्तो हिसाबले दौडेर जानुभयो? त्यही बेला मैले घिसार लगाएको, तेर्सो पारेर दाँदै लगाएको, जस्तो पारेर अब टेक्नु भएन। कहाँसम्म घिसार्नु? घिस्याएर पर यसको घरसम्म पुऱ्याएँ मैले, यसको घरसम्म पुऱ्याएँ, त्यहाँ भन्दैन उतापट्टि। अनि फेरि उता पनि त पहिरो आएको थियो त? फेरि आएको दाईको घरमा, त्यहीँबाट लगेको बोकेर। मेरो घरमा केही छैन त, हेर्नु न यस्तो घाइ। म कसरी ओह्रालो त म पनि त जान्छु नि, मलाई झन् जेठाती कराउँछ, सबै जान्छौँ हामी। दर्शक महानुभावहरू, यो ध्यान, यो आँगन पुरै छताछुल्लो भएको छ, माथि छत हेर्नुहुन्छ भने माथिबाट नै कसरी आयो होला यो तपाईँ कल्पना नै गर्न सक्नुहुन्न। आमाले भित्र खोल्दै हुनुहुन्छ, भित्रको अवस्था यस्तो घरमा म कसरी बस्दै हेर्नु? तपाईँ बाहिरै बस्नुहुन्थ्यो, खाना मात्रै भित्र बनाएर खानुहुन्थ्यो? खाना बाहिर, खानाभित्र ऊ त्यो कुनामा बसेर खाएर भित्र त हामी पुरै उछ ए जानुहोस् न, कस्तो अनुभित्यो घर, यस्तो घरमा हामी बस्दैनौँ कि। ठिक छ, अब यो भित्रको अवस्था छ, श्रीमान घाइते हुनुहुन्छ, कति वर्षको हुनुभयो तपाईँहरू? हामी त म अहिले 61 वर्षको छ। 61 वर्षको? अस्ति मङ्सिर दिन 61 पुगेर आयो मेरो। अनि म भन्दाखेरि मेरो बुढा 2 वर्षले जेठो भनेपछि आफै पनि घाइते हुनुहुन्छ, नर्मल घाइते हुनुहुन्छ है? अनि यस्तो छ नि त मलाई। अनि राहतहरू पाउने त पाउनुभयो होला, एगास चामल खाएर राहत मात्रै पाएको जस्तो होला त, त्यसले पुग्ला त? पुग्दैन नि, यो उठाएर खाने हाम्रो कामै छैन, हेर्नुहोस्। अब यही घरमा बसौँला भन्ने पनि छैन, यो घरमा बसौँला भन्ने पनि छैन, यसो गरेर खाउँला बसौँला घर घडेरी भन्नु नि छैन, हेर्नुहोस्। अनि यस्तोमा हामी के गरेर बचौँ त? ल भएको पनि अहिले सबै घुम्यो घुम्यो, हिजो अलिअलि क्षति पाइटो पलाएको थियो, बुढा घाइते भएर गएको, त्यसमा मैले पठाइदिइहालेँ। म त छैन नि बाबु, मलाई त म बुढी एउटा छ, छोराबारी उनीहरूले अब आफ्नो आफ्नो उसमा ऊ आफ्नो आफ्नो ठगानमा गइहाले, अब यस्तो घरमा के गरी बस्नु उनीहरू? यो पारेको दृश्य छ, जुन दृश्य तपाईँ सडक सञ्जाल देख्न सक्नुहुन्छ, त्यो सडक सञ्जाल चाइनासँग जोडिएको तातो पानी नाका जाने बाटो हो।
र यही आसपासमा सिन्धुपाल्चोकमा आइराख्ने वज्रपातहरू केही दिन अगाडि लिदीगाउँमा आयो, त्यसपश्चात यहाँ रात केही दिन अगाडि केही समय अगाडि यही बाह्रविसे नगरपालिकामै आएको थियो। यस कारण पनि यहाँका जनताहरू निकै पीडित भएका छन्। सम्बन्धित निकायको ध्यान जाओस् र हामी यही कामना गर्न चाहन्छौँ। र जसरी आजको यो विशेष श्रृङ्खलामा तपाईँसँग मान्छे जोडिन पायौँ र यहाँका सम्पूर्ण दृश्य देखाउन पायौँ, यहाँ हामी रात भोक प्यास त्यति मात्र नभएर जुका हिलो धुवा सबै सहेर यहाँसम्म पुगेर तपाईँसँग यी दृश्यहरू राख्यौँ। पक्कै पनि यहाँ सम्बन्धित निकायको ध्यान त जाने नै छ, हामी यो विश्वास त गर्न नै चाहन्छौँ। त्यस पश्चात सम्पूर्ण सहयोग दयालु मनबाटहरूले देशभर फैलिनु भएको छ, पक्कै पनि सकेको साथ सहयोग हौसला माया दिनुहुनेछ भन्ने विश्वासका साथ क्यामरामा सज्जनका साथ म लक्ष्मण बिदा हुने अनुमति चाहन्छु। नमस्कार।